सिलेक्ट भन्दा नि अब यस्तो लेख्नु छ है, ए नम्बरको डिसिजन फर्मले कुन अप्सनलाई सिलेक्ट गर्छ भन्दाखेरि द फर्म सिलेक्टेड अथवा चुज, त्यहीँबाट मिलाएर लेख्दा पनि हुन्छ है, केही फरक हुँदैन। विच फाइनेन्सियल एरेन्जमेन्ट रिजल्ट द लोएस्ट ट्रोफिक कस्ट भनेको छ, द फर्म चुज अथवा चुजको ठाउँमा सिलेक्ट लेख्दा पनि मिल्छ है, द फर्म चुज दि अल्टरनेटिभ फर्स्ट, जुनमा चाहिँ के छ त लाइन अफ क्रेडिट छ है, द फर्म चुज दि अल्टरनेटिभ वान। तपाईँ एउटा फर्मको फाइनेन्सियल म्यानेजर भइसकेको नाताले यहाँ देखेको छैन, द फर्म चुज दि अल्टरनेटिभ वान जुन चाहिँ लाइन अफ क्रेडिट हो, बिकाउज किन चुज गरेछ, बिकाउज इट हेज लोयर रुपी कस्ट देन अदर अल्टरनेटिभ। तपाईँले त्यहाँ रुपी कस्टको आधारमा दिन भनिरहेको छ, तर क्वेसनले केही पनि नभनेको भएपछि के निकाल केही ननिकाल्न भनेको भए तपाईँले के निकाल्नुहुन्थ्यो भने थिएँ मैले, एपिसी निकाल्नुहुन्थ्यो कि हुँदैन, यति निकालिसकेपछि एपिसी निकाल्ने फर्मुला के हो त हाम्रो, पिरियोडिक रेट निकाल्ने सुरुमा यो रुपी कस्ट डिभाइडेड के गर्थ्यो हामी, युज अमाउन्ट 20 लाख गर्थ्यौँ, त्यहाँबाट हाम्रो पिरियोडिक रेट आउँथ्यो, त्यो पिरियोडिक रेटलाई इन्टु के गरिदिन्थ्यो, यहाँ जम्मा 30 दिन छ भनेपछि, 1 महिना छ भनेपछि, 1 वर्षमा कति हुन्छ त 12 महिना हुन्छ, 12ले मल्टिप्लाई गरिदिन्थ्यो पिरियोडिक रेट, हाम्रो के आउँथ्यो त एपिसी आउँथ्यो। तर एपिसी निकाल्नु भनेको छ त क्वेसनले, छैन, छैन भने निकाल्नु पर्यो परेन है त। अनि बी नम्बरमा के भन्छ हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट, 75, 76, 77, 75, 77 पनि सेम क्वेसन छ, यही गर्नुहुन्छ नभए चाहिँ म भोलि गरिदिन्छु, 75, 76, 77 अनि सेम डिसिजन यही सोधेको छ मुनि हेर्नुहोस् त, बी नम्बरमा के, इन विच सोर्सेज दि लोएस्ट एक्सपेक्टेसन चाहिँ कस्ट नेसेसरली द सोर्सेज टु सिलेक्ट अरे वाइ अर वाइ नट, के सधैँ कम कस्ट भएको अथवा लो कस्ट भएको अल्टरनेटिभ छान्नु राम्रो हो त, राम्रो हो कि होइन भन्नुहोस् त, सधैँ लो कस्ट भएको अल्टरनेटिभ छान्नु राम्रो हो कि होइन, खै एकजना त बोल्नुहोस् खै, हो राम्रो हो कि होइन, तपाईँ फाइनेन्सियल म्यानेजर बनाउनु भयो भने तपाईँ त कम्पनी डुबाइदिनुहुन्छ, तपाईँहरू फाइनेन्स पढ्नुहुन्छ अब यस्तो तालले कहाँ हुन्छ त फाइनेन्स, अनि बोल्नुहोस् न अलिअलि, सधैँ थोरै कस्ट भएको अल्टरनेटिभ सिलेक्ट गर्नु कम्पनीको लागि राम्रो हो कि होइन, हो या होइन, एकजनाले त भन्नुहोस् हो कि होइन, जे भन्दा पनि हुन्छ क्या, केही हुनेवाला छैन यहाँ, तपाईँहरू कसैलाई चिन्दिनँ म। यस्तो नाता हुँदैन है, यस्तो पाराले त हुँदैन, तपाईँहरूले यस्तो गर्नुभयो भने त खतम हुन्छ, सधैँ चाहे कम, नर्मल्ली हाम्रो कस्ट कम हुनु भनेको कम्पनीलाई फाइदा हुनु राम्रो कुरा हो, तर सधैँ कम कस्ट भएको नै अल्टरनेटिभ छान्नुपर्छ भन्ने चाहिँ विकल्प उत्तम होइन, किनकि कहिलेकाहीँ कम्पनीलाई के भइदिन सक्छ, जस्तै तपाईँले 2 मन्थको लागि पैसा लिनुभएको थियो, मानौ 2 मन्थको लागि तपाईँलाई के चाहिएको थियो, फन्ड निडेड थियो, तर यो पैसा तपाईँलाई 2 मन्थको लागि थियो, तर यो पैसा तपाईँलाई कति चाहिदियो, मानौ सपोज 3 मन्थको लागि चाहिदियो भने, अब यहाँ त के हुँदैन, यो 3 मन्थ हुँदैन भन्नुको मतलब यसमा फ्लेक्सिबिलिटी भयो त भएन, एउटा कुरा के हुनु पर्यो, फ्लेक्सिबिलिटी हुनु पर्यो भन्ने पर्यो, एउटा फ्लेक्सिबिलिटी हुनु पर्यो, अनि विश्वसनीयता हुनु पर्यो कि, अर्को रिलायबिलिटी हुनु पर्यो, रिलायबिलिटी हुनु पर्यो, इजी टु अन्डरस्ट्यान्ड सबैले बुझ्ने टाइपको हुनु पर्यो भनेको, कम्फर्टेबल हुनु पर्यो भन्न खोजेको होइन, एउटा फ्लेक्सिबिलिटी हुनु पर्यो, कम्फर्टेबल हुनु पर्यो, अनि अभाइलेबिलिटी उपलब्धता हुनु पर्यो कि, एसेक्ट्रा।
यो कुराहरू तपाईँहरूले लेख्ने हो क्या, ट्रस्टी विश्वास हुनु पर्यो भन्न खोजेको है। भन्नुको मतलब जेनरल्ली कम्पनीको लागि कस्ट कम हुनु भनेको राम्रो हो, तर अरू हामीले क्वालिटेटिभ फ्याक्टरलाई हेर्ने हो भने यो कुराहरू पनि हुनुपर्छ है भन्न खोजेको है त। ल लेख्नुहोस् त मिलाएर, जेनरल्ली जिई अनि आरएलएल जेनरल्ली भनेको है, जेनरल्ली द फिनान्सियल म्यानेजर, तपाईँ फाइनेन्सियल म्यानेजर हो क्या, जेनरली द फाइनेन्सियल म्यानेजर, जेनरली द फाइनेन्सियल म्यानेजर, जेनरली द फाइनेन्सियल म्यानेजर मे लेख्नु छ या मे वाइ मे चुज अथवा सिलेक्ट, एउटै कुरा चुज लिस्ट कस्ट भन्दा पनि हुन्छ लोयर कस्ट, लोयर कस्ट अफ फाइनेन्सिङ सोर्सेस, लोयर भन्नु र लिस्ट भन्ने एउटै कुरा है, या लो डब्लुआर लोयर भन्नु र लिस्ट एलइएस लिस्ट भन्ने एउटै कुरा। जेनरली द फाइनेन्सियल म्यानेजर मे चुज लोयर कस्ट अफ फाइनेन्सिङ सोर्सेस, फाइनेन्सिङ सोर्सेसको नर्मल्ली चाहिँ जेनरल म्यानेजरले के गर, सरी यो फाइनेन्सियल म्यानेजरले के गरेर हुन्छ कम कस्ट भएको नै छानिरहेको हुन्छ, यद्यपि भनेर लेख्नुहोस् हाउ एभर, हाउ एभर, हाउ एभर अदर क्वालिटेटिभ फ्याक्टर्स, अदर क्वालिटेटिभ फ्याक्टर्स, अदर क्वालिटेटिभ फ्याक्टर्स, थ्री मार्क्स हो यसको वेट, थ्री मार्क्स हो कि फोर मार्क्स हो यसको वेट, यो बी नम्बरको वेट, क्वालिटेटिभ फ्याक्टर्स मस्ट बी कन्सिडर्ड वाइल choosing or selecting, while choosing or selecting right sources of financing, sources of financing such as jun chai es prakar chan bhaneko such as availability hunu paryo, अभाइलेबिलिटी हुनु पर्यो, फ्लेक्सिबिलिटी हुनु पर्यो, इजी टु अन्डरस्ट्यान्ड सबैले बुझ्ने खाले, अभाइलेबिलिटी कम्फर्टेबल, रिलायबिलिटी विश्वसनीयता हुनु पर्यो, रिलायबिलिटी भनेको ट्रस्टी भनेको क्या, टिआरयुएसटी एसेक्ट्रा यिनीहरू हुनु पर्यो क्या है त। यति लेख्नु भयो भने 75-76 भन्नु होइन 75-77 पनि तपाईँले यो सोधेकै छ, जहाँ पनि यो पछाडि झुन्डाइदिन्छ यति कुरा तपाईँले लेख्नु पर्यो, यही लेख्नुपर्छ भन्ने छैन। कसैले के लेखिदिन सक्छ, प्राय जसो कुनै पनि वित्त व्यवस्थापकले कम्पनीको लागि कम कस्ट अथवा कम लागत भएको अल्टरनेटिभ छान्नु चाहिँ राम्रो कुरा हो, तर सधैँ कम लागत भएको विकल्प नै उत्तम हुन्छ भन्नु चाहिँ ठिक होइन, किनकि कहिलेकाहीँ के भइदिन सक्छ त्यही कुरा सधैँ उपलब्धता हुन्छ भन्ने हुँदैन। जस्तै त्यो फन्डमा के हुनु पर्यो, फ्लेक्सिबिलिटी भनेको जस्तै तपाईँलाई 2 महिनाको लागि लिनुभएको थियो, 3 मन्थ रिक्वायर्ड भयो भने 3 मन्थको लागि पनि हुनु पर्यो क्या त्यही कुरा, तर त्यहाँ भएन त्यो पनि हुनु पर्यो। अनि कम्फर्टेबल भनेको सजिलो हुनु पर्यो क्या, रिलायबिलिटी भनेको विश्वसनीयता हुनु पर्यो भन्न खोजेको है। राम्रो कुरा त हो तर त्यही कुरा राम्रो हुन्छ एकदमै त्यही मात्र राइट हो भन्नु चाहिँ उत्तम होइन भन्न खोजेको क्या है। यति लेख्नु भयो भने इनफ हुन्छ, यही कुरा लेख्नुपर्छ भन्ने छैन, तपाईँले मिलाएर जसरी पनि लेख्न मिल्छ, तर के आउनु पर्यो त यी कुराहरू चाहिँ आउनु पर्यो है, यो लगभग यो त आउनु पर्छ, अभाइलेबिलिटी, फ्लेक्सिबिलिटी, कम्फर्टेबिलिटी, रिलायबिलिटी, रेस्ट्रिकेसन पनि भन्छ,
ल आजलाई हामी अब यति गर्छौँ ल यसको क्लास हुन्छ। तपाईँहरूले अब 76 77 76 हामीले गरिसक्यौँ, 75 77 को बनाउनु होला, नभएपछि म भोलि अलिकता हिन्स दिएर हुन्छ कि के हुन्छ त्यो गर्छु, नत्र हामी भोलिबाट नयाँ लेसन पढ्छौँ है त। ओके प्र्याक्टिस चाहिँ गरिदिनु पऱ्यो, अर्को पढ्नेहरूले चाहिँ 5 मिनट पछि जोडिदिनुहोस् ल।